व्यवस्थापिका संसदमै आएर प्रक्रियागत रूपमा चाहिँ गर्नुपर्नेमा उहाँले विश्वासको मत लिनु भएको भए त के हुन्छ त भन्दाखेरि उहाँको विश्वासको मत लिन नसकेको खण्डमा फेरि व्यवस्थापिका संसदैबाट अरू कुनै यो चाहिँ अघि धारा 76(1)देखि यो चाहिँ 6 सम्म भने जस्तै गर्न सक्यो भने कसैले बहुमत प्राप्त गर्न नसकेको खण्डमा अनि हाउस चाहिँ विघटन भएर अनि चाहिँ नयाँ निर्वाचनको लागि जानुपर्नेमा यो के छ भन्दाखेरि वैधानिक बाटो यो संवैधानिक बाटोमा चाहिँ जानुपर्नेमा आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि झन्डै द्वितीय बहुमत प्राप्त गरेको सरकार भनेर चाहिँ हुइयाँ चलाउने तर चाहिँ आफ्नै पार्टीभित्रको समर्थन लिन नसक्ने र चाहिँ जनप्रतिनिधि यो चाहिँ व्यवस्थापिका संसदको बाटोबाट चाहिँ जानुपर्नेमा त्यो नगएकै कारणले गर्दाखेरि पनि यो चाहिँ आफ्नो यो सरकारको यो चाहिँ ओली सरकारले अवैधानिक कदम उठाएको भनेर चाहिँ नेपाली कङ्ग्रेस पार्टीले यसलाई चाहिँ भनिरहेको छु। नेपाली कङ्ग्रेस पार्टी खास गरेर यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि 17 सालको देशघाती कदमपछि पनि 30 वर्षसम्म चाहिँ सङ्घर्ष गरेको इतिहास यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ छ। डेमोक्रेटिक यो चाहिँ के छ भन्दा प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित आदर्शको राजनीति गर्ने यो पार्टी हो। हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतले संस्थापक यो चाहिँ सदस्यहरूले चाहिँ के भन्दाखेरि यो चाहिँ आफ्नो सिद्धान्त र मूल्य मान्यताको लागि बरु चाहिँ जेल जाने, निर्वासित जीवन बिताउने, ज्यानै दिने गरेर सङ्घर्ष गरेर यो चाहिँ फेरि 46 सालको यो चाहिँ जुन जनआन्दोलनबाट जसरी सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले सबै दलहरूलाई यो पञ्चायतमा चाहिँ यो भनौँ न तानाशाही व्यवस्थाको विरुद्धमा लागेका कम्युनिस्टहरूलाई पनि के हो भन्दाखेरि आफू यो चाहिँ आन्दोलनमा सरी गराएर परिवर्तन गरेर फेरि चाहिँ प्रतिबन्धित अवस्थाबाट खुला रूपमा चाहिँ ल्याएको कुरा हामीले चाहिँ स्मरण गर्न चाहन्छौँ। आज पनि के हो भन्दाखेरि कु यो चाहिँ ओली सरकारले कु गरेको छ, संवैधानिक कु गरेको छ। त्यो संवैधानिक कुलाई नेपाली कङ्ग्रेसले हाम्रो त जिम्मेदारी के हो त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ काङ्ग्रेसकै नेतृत्वमा संविधान सभाबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेको कारणले गर्दाखेरि यो संविधानलाई चाहिँ प्रहार गर्दाखेरि नेपाली कङ्ग्रेस केवल एउटा चाहिँ स्टेटमेन्ट दिएर चाहिँ चुप लाग्नेवाला चाहिँ छैन भन्ने कुरा म यहाँ चाहिँ फेरि दोहोऱ्याउन चाहिँ चाहन्छु। नेपाली कङ्ग्रेसले विगतमा जस्तै यो मूल्य मान्यताको राजनीतिलाई यो चाहिँ विधिको शासनको लागि यो पार्टी सङ्घर्ष गरेको यो पार्टी भएको कारणले गर्दाखेरि आउँदो दिनहरूमा पनि यो चाहिँ विधि सम्बद्धहरूले कानुनी राज अनुसार यो चाहिँ सबै कुराहरू राज्य सत्ताहरू चाहिँ त्यसरी चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ जोड दिन्छौँ। र जसरी हामीहरूले यो चाहिँ जुन भनौँ न संविधान सभाबाट सबैलाई मिलाएर संविधान सभाबाट संविधान जारी गरे र चाहिँ सबै दलहरू जो कि यो संविधान सभाबाट संविधान जारी गर्नुमा संलग्न भएका सबै दलहरूले यो चाहिँ संविधानलाई यसरी चाहिँ प्रहार गर्दाखेरि यो चाहिँ चुप लाएर देखेको पनि नदेखेको जस्तो गरेर बसेर चाहिँ हुँदैन भन्ने कुरा म यहाँ चाहिँ सबैलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा म तपाईँहरूलाई चाहिँ के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि यो नेपाली यो चाहिँ नेपालको संविधान बमोजिम विधि सम्मत नियम सम्मत तवरले जे गर्ने हो प्रज्ञा पुरा गरेर काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी सबै यो चाहिँ जुन डिरेल भएको चाहिँ जुन यो भनौँ न संविधान छ त्यो संविधानलाई फेरि ट्र्याकमा ल्याउनुको लागि म सबैलाई यो चाहिँ जुन संविधान सभाबाट जुन संहिता गणतन्त्र लोकतन्त्र सबै भएको यो चाहिँ संविधान जुन जारी भएको छ त्यसलाई भनौँ न फेरि यो ट्र्याकमा ल्याउनुको लागि सबै चाहिँ मिलेर चाहिँ गर्नुपर्छ भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि फेरि यहाँ कुरा के छ भन्दाखेरि अब त बोल्नुको लागि त सबैलाई सजिलो छ। अब जनताले चाहिँ काङ्ग्रेसलाई चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर भनेर भनेको छ। हामीले त यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको भावना र मर्म विपरीत यो चाहिँ जुन प्रतिनिधि सभामा सङ्घीय संसदमा ल्याएका जस्तै कि भनौँ न यो मानवाधिकार आयोगको जुन विधेयकमा त्यसमा चाहिँ यो मानवाधिकार यो चाहिँ जुन यो विधेयकमा त मानवाधिकारलाई यो चाहिँ सरकारको एउटा चाहिँ लाचार छाया बनाउनलाई चाहिँ ल्याएको विधेयकलाई कसले रोकिरहेको छ, कसले त्यसमा चाहिँ गर्यो,
प्रतिपक्षीको हैसियतले नेपाली कङ्ग्रेसले त्यस्ता अमानवीय मानवता विरोधी त्यस्ता चाहिँ नीतिहरू त्यसमा चाहिँ घुसाएर दफाहरू घुसाएकोमा रोक्ने काम त कसले गर्यो? नेपाली कङ्ग्रेसले गर्यो। कम्युनिस्टहरूले यो जनताको म्यान्डेट अनुसार चार चारजना चाहिँ प्रधानमन्त्री बने, तर प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन भङ्ग भएको कुरा तपाईँ हामी सबैको मानस पटलमा ताजै छ। दोस्रो संविधान सभामा कम्युनिस्टहरूले जारी गर्न नसकेको संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीहरूले कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम हामीले चाहिँ सबैलाई समन्वय गरेर यो चाहिँ नेपालको संविधान हामीले चाहिँ जारी गर्नमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सफल भएको कुरालाई पनि हामी यहाँ चाहिँ आज स्मरण गर्न चाहन्छौँ। जनप्रतिनिधिको अगाडि आएर विश्वासको मत लिन नसक्ने अनि भन्दै हिँड्छ म त झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको यो चाहिँ सरकार हो, यो चाहिँ न कुनै नेपाल कम्युनिस्ट पार्टीको अरूलाई चाहिँ भोट दिएको होइन, मानौ कि यो चाहिँ प्रत्यक्ष शासनबाट यो चाहिँ निर्वाचनबाट उसलाई सबैले चाहिँ झन्डै दुई तिहाई बहुमतबाट प्रधानमन्त्री बनाएको जस्तो गरेर उहाँ चाहिँ बोल्नुहुन्छ। कुरा के हो भन्दाखेरि जनप्रतिनिधिको सामना गर्न नसक्ने नेपालको संविधानको धारा 100 विश्वासको मत लिने प्रावधान छ, त्यो प्रावधानलाई चाहिँ चटक्क छोडेर किन आफूले चाहिँ त्यो एउटा चाहिँ सास देखाउन नसकेको? हामी यो चाहिँ यो कारणले पनि यो ओली सरकारले जुन व्यवस्थापिका संसदलाई भङ्ग गरेको छ त्यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ हामी भनिरहेका छौँ। त्यस्तै गरिकन म त यो खास गरेर यो चाहिँ जुन भनौँ न यो संविधान सभाले त यो चाहिँ 46 जनआन्दोलनपछि 47 जुन नेपालको संविधान अनुसार यहाँ चाहिँ सत्ताको यो चाहिँ जुन खेल चाहिँ सुरु भयो त्यसबाट धेरैले चाहिँ म पनि यहाँ काठमाडौँ 1 निर्वाचन क्षेत्रबाट प्रथम संविधान सभाको सदस्यको हैसियतले र दोस्रो संविधान सभाको पनि सदस्यको हैसियतले त्यहाँ चाहिँ हामी चाहिँ संविधान सभाबाट नेपालको परिवेशमा नेपालको यो राजनीतिलाई स्थिरता दिनको लागि यो चाहिँ व्यवस्थापिका संसद चाहिँ स्थिर हुनुपर्छ र व्यवस्थापिका संसद प्रधानमन्त्री भन्दा मजबुत हुनुपर्छ। प्रधानमन्त्री यो व्यवस्थापिका संसदबाट यो चाहिँ जन्मने भएको कारणले गर्दाखेरि यो चाहिँ व्यवस्थापिका संसदलाई यो चाहिँ 47 संविधानपछि प्रधानमन्त्रीको हैसियतले हाउस चाहिँ भङ्ग हुने गरेको कारणले गर्दाखेरि र चाहिँ 9 महिना 11 महिनामा हरेक टाइममा चाहिँ सरकार चाहिँ परिवर्तन हुने यो चाहिँ भएन। यो चाहिँ जनताले हामीहरूलाई यो नेपालको राजनीतिलाई चाहिँ स्थिर बनाउनको लागि यो व्यवस्थापिका संसदलाई धारा 85 अनुसार यो चाहिँ 5 हुने र चाहिँ यही संविधान बमोजिम यो चाहिँ 5 अगावै विघटन भएको बाहेक होइन भने चाहिँ यो चाहिँ 5 लागि यो चाहिँ स्थायी यो प्रतिनिधि सभा हो भनेर चाहिँ ग्यारेन्टी गरेको कुरालाई पनि हामीहरूले यो चाहिँ हामीहरूले यो धारा 85 किन राख्यौँ त भन्दाखेरि यो चाहिँ प्राइम मिनिस्टरले हाउसलाई चाहिँ माइनस गरेर त्यो प्रक्रियामा नगइकन मलाई चाहिँ गाह्रो भयो भनेर चाहिँ हाउस चाहिँ विघटन गर्न पाइँदैन भनेर 5 चाहिँ यसको चाहिँ भनौँ न समय चाहिँ टोकेको छ। त्यसमा पनि यो ओली सरकारले त्यसलाई चाहिँ बिल्कुलै वास्ता नगरेको हामीले चाहिँ पाएका छौँ। र यहाँ चाहिँ कुरा के हो भन्दाखेरि भ्रम फिजाउनलाई होइन, यो चाहिँ के हो भन्दा धारा 76 अनुसार यो चाहिँ भएको भनेर भन्छ। धारा 76 त के हो भन्दाखेरि यो मन्त्री परिषद गठन गर्ने धाराले मन्त्री परिषद गठन गर्नको लागि के छ त भन्दाखेरि यो चाहिँ निर्वाचन सकिसकेपछि यो चाहिँ जो बहुमतको सरकार बन्ने यो चाहिँ भनौँ न कुनै एउटा विशेष दललाई बहुमत प्राप्त गरेको छ भने राष्ट्रपतिले त्यो बहुमत प्राप्त गरेको दलको नेतालाई यो प्रधान यो चाहिँ के छ भन्दाखेरि क्याबिनेट फर्मेसनलाई आह्वान गर्ने हो। तर चुनाव त के हुन्छ भन्दाखेरि कहिले काहीँ बहुमत पनि त आउँदैन, हङ पार्लियामेन्ट हुनसक्छ। हङ पार्लियामेन्ट भयो भने के हुन्छ त भन्दाखेरि फेरि त्यही धारा 76 उपदफा 2 के भन्छ भन्दा दुई दल वा दुई दलभन्दा बढी दलको प्रतिनिधित्व गर्ने गरिकन व्यवस्थापिका संसदको सदस्यलाई राष्ट्रपतिले फेरि चाहिँ आह्वान गर्छ। र त्यो पनि के हो भन्दाखेरि त्यो दुई दल वा दुईभन्दा बढी दलको विश्वास गरेको जो चाहिँ जुन व्यवस्थापिका संसदको सदस्य छ
त्यसलाई चाहिँ प्रधानमन्त्री बन्नुको लागि राष्ट्रपतिले यो चाहिँ दिन्छ। त्यस्तै गरिकन अहिले पनि यो संविधान नयाँ संविधान अनुसार यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ त्यो संविधानलाई संस्थागत गर्नलाई कम्युनिस्टहरूलाई चाहिँ म्यान्डेट दियो, काङ्ग्रेस प्रतिपक्षमा हामी चाहिँ बस्यौँ। तर कुरा के हो भन्दाखेरि फेरि पनि यो नेपाल कम्युनिस्ट पार्टीले जुन आम नेपाली जनताले भर गरेर जुन यो भनौँ न सरकार बनाउने अवसर दियो त्यो सरकार यो चाहिँ बनाइसकेपछि सत्तामा चाहिँ गइसकेपछि यो चाहिँ संस्थागत गर्नुपर्ने ठाउँमा यो चाहिँ संघीयतालाई संस्थागत गर्नुपर्नेमा संघीयतालाई यो वर्तमान यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टी ओलीको नेतृत्व गरेको सरकारले यो संघीयता अनुसार यो अधिकारहरू चाहिँ जुन दिनुपर्ने यो संघीयताको मूल मर्म भनेकै भावना भनेको के हो त काठमाडौँको सिंहदरबार हरेकमा चाहिँ सिंहदरबार पुग्छ भनेर त्यही नारा अनुसार यो संघीयतालाई अगाडि बढाएको हो नि त। तर तीन वर्ष करिब भइसक्यो यो संघीय संसदबाट सरकारले यो चाहिँ जुन संघीय कानुनहरू चाहिँ बनाएर यो चाहिँ जुन प्रान्तीय सरकारहरूलाई स्थानीय सरकारहरूलाई जुन अधिकार दिलाउनु पर्ने हो त्यो अधिकार दिलाउन नचाहेको भन्ने कुरा यो चाहिँ जुन यो चाहिँ व्यवस्थापिका संसदबाट संघीय कानुनहरू यो चाहिँ जुन बनाएर अधिकारहरू चाहिँ सुम्पिनु पर्नेमा गर्न नचाहेको कुरा यो केपी ओली सरकारले यो चाहिँ जुन संविधान यो चाहिँ जुन व्यवस्थापिका संसदको निर्वाचनको यो चाहिँ जुन रिजल्ट आइसकेपछि सफदै नलिकन एकैचोटि चाहिँ प्रधानमन्त्री बनेको सुरुदेखि नै के गर्न थाल्यो त भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टीले यो चाहिँ जुन विधि अनुसार आफू चाहिँ चल्नुपर्ने नियम अनुसार चल्नुपर्ने त्यसमा चाहिँ केही वास्ता नगरिकन अब चाहिँ जनताले म्यान्डेट दियो भनेर यो चाहिँ व्यवस्थापिका संसदको नियम अनुसार जुन प्रक्रिया अनुसार आफू चाहिँ यो चाहिँ एजेन्डाहरू अगाडि बढाउनु पर्नेमा बढाउन सकिरहेको थिएन। तर एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ 46 सालको जनआन्दोलन यो चाहिँ जुन सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नेतृत्वमा यो चाहिँ जुन आन्दोलन सफल भइसकेपछि 17 सालको यो चाहिँ जुन कु गरियो तत्कालीन राजाले त्यस्तै गरिकन अहिले यो ओली सरकारले ओलीले र त्यसमा पनि विशेष गरेर म यहाँ तपाईँहरूलाई स्मरण के गर्न चाहन्छु त भन्दाखेरि आम नेपाली जनताले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बसाऊ भनेर भन्यो, हामीलाई हतार केही थिएन। हामीहरूले त यो चाहिँ के हो भन्दाखेरि यो जुन नेपालको संविधान जुन संघीयता लोकतन्त्र गणतन्त्र समावेशितालाई संस्थागत गर्नु पर्यो भनेर प्रतिपक्षको यो हैसियतबाट एउटा चाहिँ जिम्मेदार यो प्रतिपक्ष दलको हैसियतले हामीहरूले यो चाहिँ नेपाली कङ्ग्रेसले नै यो गत वैशाख महिनामा नेपाली कङ्ग्रेसको केन्द्र कार्य समितिले यो ओली सरकार यो चाहिँ बिल्कुल असफल भइसकेको छ, यो ओली सरकारले के गर्यो त भन्दाखेरि भ्रष्टाचार बढाएको छ, यो चाहिँ जुन ललिता निवास जग्गा प्रकरणदेखि लिएर यो चाहिँ जुन ओम्नी प्रकरणदेखि लिएर व्हाइट बडीदेखि लिएर यो चाहिँ न्यारो बडीदेखि लिएर सुनकाण्डदेखि लिएर सबैमा यो चाहिँ ल एन्ड अर्डर चाहिँ यसले चाहिँ मेन्टेन गर्न सकेन, यो चाहिँ जुन निर्मला पन्तको यो चाहिँ जुन अब यो हत्या भयो त्यो हत्यादेखि लिएर अरू अरू धेरै त्यस्तै किसिमका महिलाहरूलाई यो नेपाली आम नेपाली जनतालाई यो सरकारले जुन जीवदान जीव ज्यानको चाहिँ जुन एउटा चाहिँ संरक्षण दिनुपर्नेमा दिन नसकेको कारणले गर्दाखेरि कोरोनाको महामारी हुँदाखेरि कोरोनालाई चाहिँ रोकथाम गर्न नियन्त्रण गर्न यो चाहिँ जुन भनौँ न अब चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुको लागि त्यो कमजोरी गरेको र भ्रष्टाचारमा मात्रै डुबेको कारणले गर्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन ओली सरकारको यसको चाहिँ नैतिक राजनीतिक र चाहिँ यो चाहिँ यो चाहिँ वैधानिकताको हैसियतै गुमाइसकेको कारणले गर्दाखेरि यो सरकार ठिक छैन भनेर त काङ्ग्रेसले अपोजिसनको हैसियतबाट अपोजिसन पार्टीले सत्ताधारी पार्टीलाई त बाटो बिराएको बेलामा बाटो बिराइरहेछौ है भन्ने चाहिँ चेतावनी त हामीले चाहिँ समयमै दिएको हो नि। तर खै त वैशाखदेखि नेपाली कङ्ग्रेस प्रतिपक्ष दलको हैसियतले यो सरकारले चाहिँ काम गर्न सकेन भनेर चाहिँ भन्दाखेरि पनि नेपाल कम्युनिस्ट पार्टीको यो चाहिँ जुन आफूले चाहिँ व्यवस्थापन गर्नुपर्नेमा गर्न नसकेर अहिले आएर
तिनीहरुको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको यो आन्तरिक यो चाहिँ जुन झगडा आन्तरिक कलह यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन यो चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि रिस पोख्ने चाहिँ कहाँ त भन्दाखेरि व्यवस्थापिका संसद भङ्ग गरेर चाहिँ रिस पोखेको छ। यो कतिको जायज हो यो?